Namaste, my name is Suraj Roy and currently I am pursuing my MBBS from PPKSS Dharan. I am a first year MBBS student. In the entrance of examination of 2019, I was successful in achieving my scholarship from 4 different universities in terms of MBBS and BDS. MBBS in PPKSS, IOM and Pakistan MBC and BDS in KU. आजको टपिक यो भिडियोको टपिक रहेको छ बुक सेलेक्सन ड्युरिङ द इन्ट्रान्स प्रिपरेसन फेज र आई थिंक दिस बुक सेलेक्सन धेरैको माइन्डमा रहेको टपिक हो। कुन बुक पढ्दा ठीक होला, थ्योरी एमसीक्यू छुट्टै कभर गर्न सक्छ, टाइम कन्ज्युमिङ नहोस् भनेर र म त्यसकै बारेमा आज कुरा गर्न गइरहेको छु। सो लेट्स बिगिन। अब थ्योरीलाई भन्नु पर्दा हामीलाई दिएको इन्ट्रान्स प्रिपरेसन बुक चाहे नेमको होस् चाहे भाइब्रेन्टको होस् अलमोस्ट त्यही हो। थ्योरीहरू अलमोस्ट त्यही रहन्छ। अलिअलि चाहिँ कुनै चिजहरू चाहिँ मिस गरे हुन्छ, डाटाहरू त्यति हो, तर बेसिक भने चाहिँ कुनैले छुट्याइ हुँदैन। या नेमको पढ्नुहोस् या भाइब्रेन्ट पढ्नुहोस् बुक। अनि थ्योरीलाई बुक प्लस सरको नोट्स। अब सरको नोट्सलाई तपाईँले सरको लेक्चर चाहिँ मिस नगर्नुहोस् है, बिकज आफूले घरमा पढ्दाखेरि चाहिँ एउटा च्याप्टर सकाउन, अब च्याप्टर बुझ्दै सकाउन, ट्याकल गर्न चाहिँ बढी टाइम लाग्छ। तर यदि त्यही च्याप्टर त्यही टपिक यदि सरले बोर्डमा पढाइदिनु भयो भने चाहिँ सजिलो तरिकाले बुझिन्छ र टाइम पनि बच्छ र टाइमै हो, जे हो टाइम हो। त्यही भएर सरको लेक्चर्स मिस नगर्नुहोस्, या लेक्चर मिस भए पनि हामीसँग अरू विकल्प छन् जस्तो युट्युब च्यानल्स। आई पर्सनली युज टु लुक अपन द युट्युब भिडियोज फर फिजिक्स मोस्टली, physics and chemistry from the channel that is Physics Wala. I think this YouTube channel is quite famous in our country as well. So म चाहिँ Physics Wala सजेस्ट गर्छु। सरले फिजिक्स केमिस्ट्री दुइटै पढाउनुहुन्छ। सो केही डाउट छ भने सरको भिडियो हेरेर डाउट क्लियर गर्न सकिन्छ। तर अब यही प्रिपरेसन गर्दैछौँ भने आई सजेस्ट नट टु मिस द सर्स टिचर्स लेक्चर्स, एटेन्ड द क्लास रेगुलरली। किनकि बुक सकाएर मात्रै नाम निक्लिने भन्ने हुँदैन। अब सरको कुराहरू सुनेको कुरा माइन्डले चाहिँ चाँडो स्टोर गरे हुन्छ, चाँडो क्याप्चर गरेर राखेको हुन्छ, त्यति बुझ्दा भयो। अब थ्योरीलाई फिजिक्सको लागि चाहिँ नेमको बुक एकचोटि मजाले पढ्नुहोस् है। त्यसपछि थ्योरीको लागि नेमको बुक पढ्नुहोस्। अब कति स्टुडेन्टले चाहिँ दाइ नेमको फिजिक्स बुकमा के भन्छ त रिड एन्ड डाइजेस्टतिर डाटा टाइपमा दिएको छ, त्यो प्रपर एक्सप्लेनेसन छैन, त्यो कसरी घोकेर मात्रै हुन्छ भन्दै थिए। तर म के भन्न चाहन्छु भने त्यो त्यहाँ के भन्छ भएको डाटाहरू फर्मुला कसरी आयो, त्यो थ्योरी कसरी छ, त्यो कन्सेप्ट कसरी हुन्छ भन्ने कुरा सरले क्लियर गर्नुहुन्छ जब तपाईँहरू प्रिपरेसन फेजमा जानुहुन्छ। त्यसैले गाह्रो मान्नु पर्दैन। र म चाहिँ जस्ट के भन्न चाहन्छु भने फ्यामिलियर भइराख्नुहोस्, त्यति चाहिने हो। फ्यामिलियर भइराख्नुहोस्, यो छ भने थाहा होस्। अब फिजिक्सको लागि नेमको बुक मजाले एकचोटि पढ्नुहोस्, त्यहाँबाट एमसिक्युज पनि गर्नुहोस्। र म चाहिँ कपिलेश्वर सरको बुक पनि, कपिलेश्वर सरको 3टा मोडुल्सको फिजिक्स बुकबाट क्वेसनहरू गर्थेँ र केही डाउट क्लियर गर्नुहुन्थ्यो भने म मेगा बुक पल्टाउँथेँ र नबुझेको टपिकको डाउट क्लियर गर्ने गर्थेँ। मलाई लाग्छ फिजिक्सको लागि त्यति गर्दा सफिसियन्ट छ, बढी हेडेक लिइराख्नु पर्दैन फिजिक्सको लागि, त्यति गरे मजाले पुग्छ। र अर्को चाहिँ केमिस्ट्रीको लागि कुरा गर्छु। केमिस्ट्रीमा चाहिँ तपाईँलाई अब 3टा पोर्सन भइहाल्यो, फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिक। केमिस्ट्रीको फिजिकललाई बढी भ्यालु दिनुपर्ने हुन्छ या बढी टाइम दिनुपर्ने हुन्छ, बिकज 3टा मध्ये सबभन्दा हाइली मार्क्स कभरिङ पोर्सन भनेकै फिजिकल केमिस्ट्री हो। त्यसैले पहिले एकचोटि नेमको बुक मजाले पढ्नुहोस्, 3टै फिजिकल, अर्ग्यानिक र इनअर्ग्यानिकको लागि। त्यसपछि त्यहाँबाटको एमसिक्युजहरू पनि सबै गर्नुहोस्। सरले पढाउनु भएको लेक्चर मिस नगर्नुहोस्, सरको नोटहरूसँग ट्याली गर्दै बुकमा पढ्नुहोस्, कन्सेप्ट बिल्डअप गर्नुहोस्। र मैले भने फिजिक्सलाई भने चाहिँ केही बुझाएको छैन भने चाहिँ मैले चाहिँ जेपी एनपी बुक हेर्ने गर्थेँ डाउट क्लियरेन्सको लागि। र म एउटा कुरा सजेस्ट गर्न चाहन्छु कि केमिस्ट्रीको लागि आई थिङ्क जेपी एनपी द बेस्ट वान, बिकज हाम्रो नेपालको जुनसुकै युनिभर्सिटीमा जेपी एनपी बुकबाटै क्वेसन आउँछ, त्यति ढुक्कै भयो हुन्छ। अब टोटल्ली नआए पनि मोर देन 90% क्वेसन भनेको यही जेपी एनपी बुकबाटै हुन्छ। र म यति कुरा भन्न चाहन्छु कि नेमको मोडुल्सहरू पनि के भन्छ यही जेपी एनपी बुकबाटै
काटछाँट गरेर बनाएको क्वेसन पनि तपाईँ ट्याली गर्न सक्नुहुन्छ। अब तपाईँलाई दिएको नेमको बुक र यहाँको जेपीएनपीमा भएको क्वेसन अलमोस्ट सब सेम छ, केही फरक छैन। त्यसैले पहिले नेमको सकाउनुहोस्, त्यसपछि जेपीएनपीदेखि क्वेसन गर्नुहोस्। मेनली फिजिकललाई अलिक बढी भ्यालु दिनुहोस्, बिकज यो तीनटा पोर्सन मध्ये ट्विस्ट गर्न सकिने पोर्सन भनेको फिजिकल हो। अरू कन्सेप्ट छ भने, अरू डाउट क्लियर छ भने दुईटामा गर्न सकिन्छ। अब इनअर्ग्यानिकको पोर्सनको कुरा गर्नुपर्दा मोस्टली घोक्नै पर्ने कुरा हुन्छ, त्यो त फ्याक्टै हो। घोक्नुहोस्, जति सक्नुहुन्छ घोक्नुहोस्, जति डाटा तपाईँको माइन्डले क्याप्चर गर्न सक्छ सक्नुहोस्, द्याट द बेस्ट वे। अरू उपाय छैन, कन्सेप्ट त राख्न सकिन्न, त्यति टाइम पनि हुन्न। र तपाईँलाई इन्ट्रान्स प्रिपरेसन फेजमा टिचर्सहरूले फिजिकलको अलमोस्ट सबै च्याप्टर सकाइदिनुहुन्छ डिटेलली, अर्ग्यानिक पनि अलमोस्ट सबै। तर इनअर्ग्यानिकको लागि सबै भ्याउन सक्नुहुन्न या सबै सकाइदिनुहुन्न, अलमोस्ट 50% मात्रै सघाउनुहुन्छ भनौँ न। र अरू चाहिँ आफैले पढ्नुपर्ने हुन्छ, त्यसैले जति टाइम दिन सक्यो त्यति राम्रो इनअर्ग्यानिकलाई। अब कुरा गरौँ बायोलोजीको। अब बायोलोजीमा बोटनी जुलोजी मोस्टली दुईटा मध्ये बोटनी चाहिँ बढी नै हार्ड लाग्ने गर्छ, बढी अलिकति टर्चरिङ डिफिकल्ट फिल आउँछ स्टुडेन्टलाई। त्यो मैले पनि फिल गरेँ हो पनि, बिकज हामी चाहिँ जुलोजी चाहिँ इन्ट्रेस्ट लिएर पढिरहेको हुन्छ, तर बोटनी चाहिँ एउटा घोकन्ते वेमा गइरहेको हुन्छ, त्यही भएर टफ भएको थियो। त्यति बोटनी पनि त्यति गाह्रो हुँदैन। र मेरो फर्स्ट भिडियोमा मैले बायोलोजीको ट्रिक्स दिइसकेँ, त्यति गर्दा बायोलोजीलाई चाहिँ हेल्प हुन्छ। र अझै के भन्छु भने, तपाईँ अब बायोलोजीको लागि थ्योरी नेमको बुकबाट पढ्नुहोस्, र पढ्दा पढ्दै च्याप्टरको कुनै टपिकको बारेमा अझै बुझ्नु छ, अझै त्यसको के भन्छ बारेमा डिटेलली नलेज लिनु छ भने त्यो टपिक हाम्रो इन्डियन बुकमा छँदैछ। र म दुईवटा बुक सजेस्ट गर्न चाहन्छु, इन्डियनको एउटा ट्रुमेन सरको दिनेश, यहाँ मध्ये कुनै पढ्यो हुन्छ, त्यहाँ गएर त्यो टपिकको डिटेलली बुझ्नुहोस्, केही गाह्रो हुँदैन, मजाले डाउट क्लियर गर्दै जानुहोस् हैन। अब नेमको सरको लेक्चर मिस नगर्नुहोस्, नोट बनाउनुहोस्, सरले दिएको नोट नछुटाउनुहोस्। एमसिक्युज नेमको बुकबाट सकाउनुहोस् पहिले, अब भयो भने भाइ पनि बुकबाट सकाइदिनुहोस्। एमसिक्युज गर्न त्यति टाइम लाग्दैन बायोलोजीको है। र यो सब पढिसकेपछि मैले ट्रुमेन्स पढायो, तपाईँ जो पनि पढ्दा हुन्छ ट्रुमेन्स या दिनेश तपाईँ। अनि त्यसपछि यहाँको सकिसकेपछि चाहिँ तपाईँले यसरी ट्रुमेन्स या दिनेश पढायो भने एमसिक्युज गर्नुपर्ने हुन्छ। र बायोलोजीलाई त गर्नै पर्ने हुन्छ, किनकि यहाँको नेम या भाइबेनको बुकले भ्याउँदैन। मैले भने नि अब थ्योरीलाई सिम्प्लिफाइड वेमा राख्दा सजिलो भइहाल्छ, तर अब अब्जेक्टिभ क्वेसन्सलाई त तपाईँले मेनली त्यो इन्डियन बुकबाटै गर्नै पर्छ। मलाई कतिले के सोधि पनि रहेको थियो कि थ्योरी पनि के हुन्छ इन्डियन बुकबाटै पढ्दा कस्तो हुन्छ भने, म चाहिँ के भन्न चाहन्छु भने, मैले फर्स्टमा पनि भनिसकेँ कि मैले त्यो यो भन्नाले अब यो बुकहरू अलिक भास्ट छ, टाइम लाग्छ, बढी नै टाइम दिनुपर्छ, टाइम कन्ज्युमिङ छ, त्यही भएर त्यतातर्फ नजानुहोस्, एज अ सिम्प्लिफाइड भर्जनमा जानुहोस्, क्वेसन यहाँबाट गर्नुहोस्, डाउट क्लियर यहाँबाट गर्नुहोस्, त्यति भन्न चाहन्छु। र अब म पास्ट पेपरको कुरा गर्छु। नेपालको पास्ट पेपर्स, इन्ट्रान्सको पास्ट पेपर्सहरू कतिको कन्सेप्ट के हुन्छ भने, यदि मैले पास्ट पेपर्स सबै गरेँ भने मेरो नाम निक्लिन्छ भन्ने भ्रममा होला नि, तर यो कदापि केही हुनेवाला छैन। बरु म त के भन्छु भने नि, बरु पास्ट क्वेसन बरु नगर्दा भयो, तर त्यही बुकलाई बरु 2-3 चोटि पढ्नुहोस्। फिजिक्स त्यही केमिस्ट्री बुक, त्यही बायोलोजी बुकलाई बरु 2-3 चोटि पढ्नुहोस्, तपाईँको नाम ढुक्कै निस्किन्छ। तर पास्ट क्वेसन 2 चोटि गर्छु 3 चोटि गर्छु मेरो फिक्स नाम निस्किन्छ भन्ने कुनै आधार हुनेवाला छैन। मैले यो फिल गरेँ हो, मैले एज अ फ्रेसर मैले यस्तो गरेको थिएँ। मेरो एक्सपिरियन्स एज अ फ्रेसर मैले पास्ट क्वेसन मोस्टली पास्ट क्वेसन भ्यालु दिएर म फाइनल एक्जाममा त्यति राम्रो गर्न सकिनँ मैले एज अ फ्रेसर। अब तर म अब पास्ट क्वेसन त गर्नै पर्छ, बिकज पास्ट क्वेसन्सले चाहिँ अब हामीलाई क्वेसन इन्ट्रान्समा आउने क्वेसन प्याटर्नको आइडिया दिन्छ, कस्तो क्वेसन सोध्छ, कसरी क्वेसन त्यो टपिकदेखि क्वेसन घुमाउन सक्छ। कन्फ्युजन क्वेसन गर्नुपर्छ, पास्ट क्वेसन पनि गर्नुहोस्, म यो होइन कि नगर्नुहोस् भन्दिनँ। अब त्यसपछि तपाईँलाई निट, मैले चाहिँ यो वर्ष निटको पास्ट पेपर पनि गरेको थिएँ, मैले निटको पास्ट पेपर्सहरू पनि गरे हो। अनि अब निटको पास्ट पेपरहरू गर्दाखेरि हाइली कम्प्लिकेटेड क्वेसनहरू पनि देखेँ मैले फिजिक्स केमिस्ट्रीहरू। मैले त्यो चाहिँ म लाइक छोडिदिने गर्थेँ, बिकज म त्यति ढुक्कै थिएँ कि यस्तो क्वेसन हाम्रो नेपालमा कदापि आउँदैन थियो र कहिले फेस पनि गर्ने क्वेसन। त्यसैले चिन्ता लिनु पर्दैन, पढ्दै जानुहोस्। सक्दो यदि सक्नुहुन्छ भने निटको पास्ट पेपर पनि गर्नुहोस्, यहाँ हाम्रो कन्ट्रीको पास्ट पेपर पनि गर्नुहोस्। यो भयो। त्यसपछि अझै टिप्स के छ भने, तपाईँलाई के गर्नुहोस् भने, अब कुनै च्याप्टर पढ्दाखेरि कन्फ्युज भइहाल्नुहुन्छ भने एउटा सर्ट डायरी बनाउनुहोस्, त्यो डायरीमा टिप्दै जानुहोस् र त्यो डायरी तपाईँ हरदम आफ्नो सँग राख्नुहोस्, आफ्नो ब्यागमा राख्नुहोस्। म पनि त्यही गर्थेँ। अब नेमै गएको बेला पनि अब फ्री टाइममा ब्रेक टाइममा त्यही बुकहरू पल्टाएर हेरिरहन्थेँ।
जसले गर्दा मेरो त्यो कन्फ्युजन भएको टपिक पनि मेरो कन्फ्युजिङ टेन्डेन्सी कम हुँदै गयो र म एक्जाममा पनि राम्रो गर्दै गएँ। अनि मैले एउटा अझै के भन्न चाहन्छु भने यति कुरा भएपछि त्यसपछि तपाईँहरू म त त्यही एउटा कुरा जेनरल वेमा के बुझ्नुहोस् भने हार्डवर्क गरेर मात्रै पुग्दैन, के भन्छ हार्डवर्कको सट्टा स्मार्ट वर्क गर्नुहोस्, तपाईँको नाम ढुक्कै निस्किन्छ। बिकज टफ छ तर इम्पोसिबल छैन। हामी पनि तपाईँहरूको फेजमा हुँदाखेरि फिल हुन्थ्यो के सक्दिनँ होला, तर पढ्दै गए कति कुरा एक्सपिरियन्स लिँदै गएँ, काटछाट गर्दा आज म यहाँ छु, के भन्छ यो स्टेजमा पुग्न सकेको छु। तपाईँहरू पनि पुग्न सक्नुहुन्छ, अभियसली पुग्न सक्नुहुन्छ, त्यो डाउटै छैन। र अर्को एउटा बायोलोजीको मैले एउटा कुरा अघि भन्न छुट्याएको छु, के गर्नुहोस् भने अब थ्योरी नेमको बुकबाट या अरू डाउट क्लियरको लागि के भन्छ बाहिरको बुकबाट पढिसकेपछि फर इक्जाम्पल आज राति मैले पढेँ भने कुनै टपिक, फर इक्जाम्पल मैले फोटोसिन्थेसिस पढेँ भने आज, अब मलाई भोलि बिहानसम्म त्यो टपिक कम्प्लिटली मैले पढे जतिको सबै मेरो माइन्डले क्याप्चर गरिसकेको हुन्छ भन्ने हुँदैन। त्यसको लागि के गर्नुहोस् भने बिहान उठ्ने बित्तिकै तपाईँले के भन्छ हिजो पढेको टपिकलाई एकचोटि के भन्छ रिकल गर्नुहोस्, मैले कुन टपिक पढेँ, त्यहाँ के छ अलिअलि कनेक्सन बिल्डअप गर्नुहोस्। यसले के गर्छ भने तपाईँको डाउट हटाउँदै जान्छ, तपाईँको बायोलोजीमा कन्फिडेन्स बढाउँदै जान्छ। म आई थिङ्क भिडियो धेरै लामो जस्तो लाग्यो, तर पनि मैले सक्दो बुक सेलेक्सनको बारेमा भनिहालेँ। त्यो धेरै डिप नजानुहोस्, धेरै कम्प्लिकेटेड क्वेसन पनि नगर्नुहोस्, त्यस्तो एक्जाममा कदापि आउँदैन, ढुक्कै आउँदैन, म ग्यारेन्टी दिन्छु आउँदैन। क्वेसनहरू गर्नुहोस्। मैले मेरो पिपिकेएसएसमा मैले एक्चुअली होप गरेको थिइनँ, तर एक्चुअली म एउटा कुरा के सेयर गर्न चाहन्छु भने मैले पिपिकेएसएसको के भन्छ इन्ट्रान्समा बायोलोजी पोर्सनमा म्याक्सिमम क्वेसन वाज फ्रम निट पास्ट पेपर्स है। मैले बायोलोजी पोर्सन मेरो म्याक्सिमम करेक्ट गर्नुको कारण पनि मैले सायद निट पास्ट पेपर गरेर नि हो। र म त्यही भन्न चाहन्छु, सक्दो टाइम दिनुहोस्। अहिले टाइम धेरै नै छ भनौँ, अहिले अब कमन इन्ट्रान्स हुने कुरा छ, अब त्यही भएर टाइम चाहिँ युटिलाइज गर्नुहोस् सक्दो। एकचोटि भ्याएर मात्रै हुँदैन, फर्स्ट मन्थमा पढेको कुरा 5th मन्थमा 4th मन्थसम्म हाम्रो दिमागले क्याप्चर गर्छ भन्ने छैन। त्यसैले त्यही फर्स्ट मन्थमा पढेको कुराहरू पनि टाइमले यसो पल्टाउँदै गर्नुहोस्, रिभाइज गर्दै जानुहोस्। कमसेकम 2 चोटि त तपाईँले पिसीको लागि रिभाइज गर्नु नै पर्छ फर कन्फिडेन्स एन्ड मेक स्योर टु गेट योर नेम इन द मेरिट लिस्ट। सो अल द बेस्ट। केही सोध्नु केही बुझ्नु छ भने प्लिज कमेन्ट डाउन एन्ड थ्याङ्क यू। प्लिज गिभ योर फिडब्याक एज वेल। So stay home, stay safe. Thank you.